हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ सम्पूर्ण किसिमको ब्याङ्किङ एक्जाम्स खरिदा र अन्य लोकसेवा परीक्षाको लागि अति महत्त्वपूर्ण टपिक जसको टाइटल रहेको छ मल्टिपल चोइस क्वेशन्स बेस्ड अन पर्सेन्टेजेस प्रतिशतमा आधारित मल्टिपल चोइस क्वेशन्सहरू र यसमा हामी 10 वटा एकदम नयाँ फ्रेश र राम्रो क्वेशन्सहरूको चर्चा गर्नेछौँ र त्यसको साथसाथै तपाईँ सिक्नुहुनेछ त्यो क्वेशन्सहरूलाई सल्भ गर्ने सुपर फास्ट टेक्निक्सहरू सो विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड ओके क्वेशन्सहरू स्टार्ट गर्नुभन्दा पहिला म चाहन्छु कि तपाईँ यो पर्सेन्टेजेस टु फ्र्याक्सनल भ्याल्युजहरूलाई राम्रोसँग याद गरिहाल्नुहोस् हैन काम लाग्छ यो प्रतिशतलाई फ्र्याक्सनमा अथवा भिन्नमा कसरी परिवर्तन गर्ने त्यसको लागि सर्टकट टेक्निक्सहरू छन् यहाँनिर जस्तै 100% भनेको कति हुन्छ 1 हुन्छ कसरी किनभने 100% भनेको 100/100 हो काटेपछि डेफिनेटली 1 आउँछ कुनै नयाँ कुरा यसमा भएन है त त्यसै गरेर 50% भनेको कति हुन्छ हाफ हुन्छ अभियसली 50/100 गर्ने भने आधा 33.33% भनेको 1/3 हुन्छ 25% भनेको 1/4 हुन्छ यदि तपाईलाई निकाल्न गाह्रो लागिरहेछ कसरी आयो भन्ने शंका छ मनमा त्यसैले तपाई हरेक पर्सेन्टेजलाई 100 ले भाग गरेर निकाल्नु होला जस्तै 25% भनेको 25/100 हुन्छ यसलाई यदि हामीले काट दिने हो भने 1/4 नै आउँछ है त सो यही प्रकारले निकालिएको छ यहाँनिर 20% भनेको 1/5 16.66% यसलाई हामी एप्रोक्सिमेटली 16.67% पनि भन्न सक्छौं एउटै कुरा छ 1/6 हुन्छ यो र यही प्रकारले तपाई यो सबै नोट गर्नु होला र लर्न गर्नुहोस् ठीक छ यसलाई याद गर्नु होला ताकि पर्सेन्टेज वाला क्वेशन्स तपाईको लागि एकदम इजी भइहाल्छ ठीक छ यसमा एउटा दुईटा युज हुन्छ जस्तै 11.11% यो भनेको 1/9 यसलाई पनि राम्रोसँग याद गर्नु होला अनि 9.09% भनेको 1/11 यसलाई पनि याद गर्नुहोस् ठीक छ राम्रोसँग याद गर्नु होला अरु बाँकी त लगभग याद भइहाल्छ केही यो अलिकति डिफरेन्ट देखिने वाला जुन छन् त्यसलाई विशेष प्राथमिकता दिएर याद गर्नु होला है अनि यहाँनिर अर्को छ हाम्रो 80% भनेको 4/5 हुन्छ 80/100 लेखेर निकालेपछि आउँछ यो 75% भनेको 3/4 3/4 60% भनेको 3/5 40% 2/5 5% 1/20 र 1% भनेको 1/100 ठीक छ यो यदि तपाईलाई याद छ भने तपाई एकदम फास्ट क्याल्कुलेसन गर्न सक्नुहुन्छ ठीक छ कसरी गर्ने लेट्स सी है त ओके पहिलो क्वेशन 90% of 3000 plus 70% of 3400 बराबर what percent of 6350 यो प्रश्न चिन्हको ठाउँमा के आउनु पर्यो 80 60 75 65 मध्ये कुन चाहिँ संख्या यहाँनिर आउनु पर्यो ठीक छ त्यो हामीले निकाल्ने सो सिम्प्लिफाई गर्नतिर लाग्नुस् अब 90% of 3000 3000 को 90% प्लस 70% of 3400 बराबर प्रश्न चिन्ह दिएको छ एकछिनको लागि म x मानिरहेछु x% of 6350 ठीक छ और यदि तपाईले मेरो पुरानो पर्सेन्टेजेसको भिडियो हेर्नु भएको छ भने तपाईले एउटा कुरा चाहिँ सिक्नु भयो होला या नोट गर्नु भयो होला कि यो पर्सेन्टेजको साइन र यताका दुईटा जिरो डाइरेक्टली काट्न मिलिहाल्छ ठीक छ त्यो 90/100 लेख्नु पर्छ भन्ने केही छैन सीधा सीधा काट्नुस् हामीले त जसरी पनि टाइम सेभ गर्ने हो ठीक सो यहाँनिर कति बस्यो तपाईको 90 यहाँनिर बस्यो 30 9 त्यहाँ कति हुन्छ 27 अनि दुईवटा जिरो बस्यो सो 2700 प्लस साइन यता पनि त्यही गर्नुस् पर्सेन्टेजको साइन हटाउनुस् दुईटा जिरो हटाउनुस् के बस्यो यहाँनिर 70 तपाई एकछिन 7 मात्र हेर्नुस् ठीक यो 7 ले 34 लाई गुणा गर्ने हामीले सो 7 ले 30 लाई गुणा गर्दाखेरि कति हुन्छ 210 अनि 7 ले 4 लाई गुणा गर्दाखेरि कति हुन्छ 28 210 प्लस 28 कति हुन्छ 238 ठीक छ सो 2380 यो हुन्छ टोटल बराबर यो हामीलाई थाहा छैन सो यसलाई हामी लेख्न सक्छौं x/100 गुणा 6350 भनेर यसरी लेख्नुस् ठीक छ x पर्सेन्टेज भनेको यो हो और अब यो दुईटा हामी जोड्छौं जोड्न एकदम सजिलो छ 27 र 23 जोडेपछि 50 हुन्छ अनि यो लास्टमा यो 80 त बसि नै हाल्यो 5080 इज इक्वल टु ल यसमा तपाई सबसे पहिला यो 00 कट अफ गर्नुस् र त्यसपछि 5 ले काट्नुस् 5 दूनी 10 5 12 जा 60 35 बस्यो सो 5 7 35 127 बसिरहेछ यहाँनिर सो यो टोटल भयो 127x भाग 2 ठीक छ और अब यो 5080 ले 2 लाई गुणा गरे पनि हुन्छ नगरे पनि हुन्छ यसरी लेख्नुस् हैन 5080 गुणा 2 लेखिदिनुस्
अनि यो 127 भन्ने संख्या चाहिँ भागमा आइहाल्छ यहाँनिर 127 बराबर x। ठिक, अब फाइनली जे आउँछ त्यो हाम्रो एन्सर हो। सो 127 ले 508 लाई डाइरेक्टली काट्छ 4 पटक। ठिक छ, ठिक्क जान्छ यो। यसरी बुझ्नुस् 127 को डबल कति हुन्छ 254, 254 को डबल कति हुन्छ 508। ठिक छ, त्यति हुने त हो नि। सो ठ्याक्क 4 पटक काटिहाल्छ। अनि यहाँनिर 0 पनि भाग हुनाले यो 40 पटक हुन्छ खासमा। ठिक, सो 40 गुणा 2 कति हुने भयो 80, 80। यसको मतलब x को मान या यो प्रश्न चिन्हको मान कति रहेछ 80। सो 80% अफ 6350 हुने रहेछ यसको मान। सो अप्सन नम्बर ए हाम्रो राइट आन्सर हो। अब यहाँनिर सबै कुरा एक्सप्लेन गर्नु पर्यो, त्यही भएर अलिकति समय बेसी लाग्यो, नत्र तपाईँ यसलाई विदिन 1 मिनट गर्न सक्नुहुन्छ, कुनै ठुलो कुरा भएन है त। ओके, क्वेसन नम्बर 2, if the numerator of a fraction is increased by 300% and the denominator is increased by 200%, the resulting fraction is 4/15. What is the original fraction? यदि कुनै भिन्नको अंशलाई 300% ले बढाइयो र हरलाई 200% ले बढाइयो भने नयाँ भिन्न 4/15 हुन्छ। त्यसो भए सुरुको भिन्न कति होला या ओरिजिनल भिन्न कति होला यो हामीले निकाल्ने। ठिक छ, अब एउटा यसको लङ प्रोसेस हुन्छ। मान्नुहोस् ओरिजिनल भिन्न भनेको x/y हो, त्यसपछि हामीले यो x लाई 300% ले वृद्धि गर्यौं, y लाई 200% ले वृद्धि गर्यौं, नयाँ भिन्न यति बन्यो, निकाल्न सकिन्छ। ठिक छ, नसकिने हैन, निकाल्न सकिन्छ, तर समय अलिकति बेसी लाग्छ। तपाईलाई म यहाँनिर एकदम सर्ट यसको टेक्निक सिकाइरहेको छु, यस्तो टाइपको प्रश्न आएपछि कसरी गर्ने भनेर। सो ध्यान दिएर हेर्नु होला। यसमा पहिला अलिकति बुझिहाल्नुस् हैन, बुझ्नमा ध्यान दिनुस्। जस्तै मान्नुहोस् तपाईको भिन्न यदि x/y हो भने, ओरिजिनल भिन्न यदि x/y हो भने हामी यसमा के गर्दैछौं, यो न्युमरेटरलाई 300% ले बढाइरहेछौं। सो यो कति भइहाल्छ प्लस 300% अफ x हुन्छ। ठिक, अनि यो डिनोमिनेटरलाई हामी 200% ले बढाइरहेछौं भने यो हुन्छ प्लस 200% अफ y बराबर। अब यो x आफैमा 100% हुन्छ र त्यसमा तपाई अझ त्यसको 300% जोड्दै राख्नु भएको छ भने यो टोटलको भ्यालु कति भइहाल्छ 400% अफ x हुन्छ। ठिक, अनि यो तलवालामा y आफैमा 100% हो, त्यसमा तपाई अझ 200% थप्दै राख्नु भएको छ भने यो 300% अफ y भइहाल्छ। ठिक, अनि पर्सेन्ट पनि काटिन्छ, 0 पनि काटिन्छ, यो बन्ने भनेको हाम्रो 4/3 टाइम्स x/y हो। यसको मिनिङ के हो, यसबाट हामी एउटा सर्टकट यसरी डेभलप गर्छौं। हेर्नु, म तपाईलाई सर्टकट बनाउन सिकाएर हो, यो त यसको प्रोसेस हो। सर्टकट यसरी बुझ्नुस् कि मनमा नै सोच्नुस्। ठिक, यसरी बुझ्नुस्। हेर्नु, म सिकाइरहेको छु। न्युमरेटरलाई 300% बढाइदिनु हुन्छ भनेपछि दिमागमा यसरी सोच्नु होला, न्युमरेटर आफैमा 100% हो, त्यसलाई 300% ले बढाएपछि कति बढ्यो 400%। बस पर्सेन्टेजमा सोच्नुस् कि न्युमरेटर 400% भयो। ठिक, त्यही तरिकाले डिनोमिनेटरलाई 200% ले बढायौं, डिनोमिनेटर आफैमा पहिला ओरिजिनल भ्यालु 100% हुन्छ, त्यसमा तपाईले 200% थप्दिनु भयो भने त्यो कति भयो 300%। सो माथि आइराछ तपाईको 400%, तल आइराछ 300%। पर्सेन्ट काट्यो, 0 पनि काटे, बस्यो कति 4/3 भन्ने एउटा रेशियो तपाईको बस्यो। ठिक, त्यो 4/3 ले अब यहाँनिर जुन आन्सर अप्सन तपाईलाई दिएको छ ABCD, त्यो आन्सर अप्सन मध्ये कसलाई गुणा गर्दाखेरि तपाईको 4/15 बन्छ, त्यही तपाईको उत्तर हुन्छ। यो हो यसको टेक्निक। ठिक, सो बुझ्नु पनि हैन 4/3 कसरी आयो भनेर। 400% डिवाइडेड बाई 300%। हामीले त्यो भिन्नलाई x/y मान्नै पर्दैन है, सिधा सिधा लेख्नु होला। अनि यो सब काट्यो भनेर बुझ्नु 4/3, तर 4/3 उत्तर हैन। 4/3 भनेको एउटा मल्टिप्लाइङ फ्याक्टर हो। अब 4/3 ले तपाई यो आन्सर अप्सनहरुलाई गुणा गरेर चेक गर्नुहुन्छ, कसलाई गुणा गर्दाखेरि 4/15 बनिरहेछ, किनभने बन्नुपर्ने त यति हो। ठिक, सो जस्तै पहिलोवालालाई हेरौं त, बन्छ यो 4/3 गुणा 3/5 गर्ने भने 3 काट्यो, 4/5 पो बनिरहेछ यो। त्यसो भए यो हुन सक्दैन। दोस्रोलाई हेरौं, 4/3 ले 2/5 लाई गुणा गर्ने हो भने 4 दुनी 8 हुन्छ, 5 तिया 15 हुन्छ। तल त 15 आयो तर माथि 8 आइहाल्यो, यो पनि मिलेन। हामीलाई माथि 4 चाहियो, यो पनि भएन। थर्डमा जाउँ, 4/3 ले 4/5 लाई गुणा गर्ने हो भने 16/15 बन्छ, यो पनि भएन। बच्यो कुन, यो लास्ट वाला, यही आन्सर हो, तै पनि चेक गरिहाल्नुस्। 4/3 ले 1/5 लाई गुणा, 4 एकम 4, 5 तिया 15, ठ्याक्कै मिल्यो। ठिक, यसरी गर्नु होला है त। आन्सर अप्सनको पनि सहायता लिनुपर्छ कि टाइममा,
खालि त्यो पुरै हिसाब फर्स्टदेखि लास्टसम्म ट्रेडिसनल विधिबाट गर्छु भनेर नसोचे हुन्छ, त्यस पछाडि तपाईँको विदिन टाइम क्वेसन पेपर पुरा हुँदैन कहिले पनि है त। क्वेसन नम्बर 3 हेर्नुहोस्, what will you obtain if 25% of 2340 is subtracted from 4/9 of square of 36? यदि 2340 को 25%लाई 36 को वर्गको 4/9बाट घटाइयो भने कति प्राप्त हुन्छ? लेखौँ हैन, हल्का हल्का हामीले निकाल्नुपर्ने के हो, कसबाट कसलाई घटाउनु पर्ने हामीले, यो 25% अफ 2340, 25% अफ 2340 लाई घटाउनु पर्ने हामीले। सो यहाँनिर आउँछ माइनस, यसपछि हुँदैन है त, यो घट्नेवाला छ, सो यसको अगाडि आउँछ माइनस। कसबाट घटाउनु पर्ने हामीले, 4/9 लेखिरहेको छ यहाँनिर, नेपालीमा त एकदम स्पष्ट छ 4/9, इङ्ग्लिसमा 4/9 लेखेको हुनाले कन्फ्युजन हुनसक्छ। सो 4/9 भन्न खोजेको 4/9बाट घटाउने, कसको 4/9, 36 को स्क्वायर भनिरहेछ। सो 4/9 इन्टु 36 को स्क्वायरबाट हामीले घटाउनु पर्ने 25% अफ 2340। प्रश्नको मिनिङ यो हो, यो त मैले क्वेसन सम्झाएको, आन्सर निकालेको छैन। अब निकाल्छौँ हामी आन्सर। हेर्नुहोस्, अब यसलाई सल्भ गर्ने विभिन्न तरिकाहरू हुन्छन्। कोही 36 को स्क्वायर जसले घरबाट याद गरेर आएको छ त्यसले सिधै चिप्काइदिन्छ यहाँनिर 1296 भनेर, ठिक छ, गरिदिन्छ उसले। अब मान्नुहोस् तपाईँलाई याद छैन कसरी गर्ने होइन, निकाल्नतिर नलाग्नु होला है त, रफमा गर्छु भनेर 36 गुणा 36, आज त यसलाई म निकालेर छाड्छु भनेर हुनेवाला के होइन। हेर्नुहोस्, खालि यो बेकार, यसरी दिमाग लगाउनु न बरु, यो 9 के कामको छ त हाम्रो, ठिक। अनि यो 4 हेर्नुहोस् कति मजाले मिलाएर दिएको छ, उत्तिकै दिया होला त यो। 4/9 केही आउला छ दिमागमा, 4/9 लाई हामी यसरी लेख्न सक्छौँ कि नै, 2/3 को स्क्वायर भनेर। 2 को स्क्वायर 4 हुन्छ, 3 को स्क्वायर 9 हुन्छ। सो किन लेख्न नपाउनु, आरामले लेख्न मिल्छ। त्यसो भए यो जो पुरै छ होइन, यसलाई तपाईँ यसरी लेख्न सक्नुहुन्छ, 2/3 गुणा 36 को होल स्क्वायर। हेर्नुहोस् ठ्याक्क बन्छ कि बन्दैन, 2 को स्क्वायर 4 बन्यो, 3 को स्क्वायर 9 बन्यो, 36 को स्क्वायर 36 को स्क्वायर बन्यो, ठिक छ। अनि 25% भनेको 1/4 फर्स्टमा देखाएको टेबल याद राख्नु होला, अनि गुणा 2340, ठिक, इज इक्वल टू 3 ले 36 लाई काट्न सजिलो छ 12 चोटि। अब तपाईँ 12 गुणा 2 24 गरेर 24 को स्क्वायर गर्न सक्नुहुन्छ। अब यदि तपाईँलाई याद छैन भनेपछि फेरि यसरी गर्नुहोस्। हेर्नुहोस्, 2 को स्क्वायर पहिला गरिहाल्नुहोस्, 2 को स्क्वायर कति हुन्छ 4, अनि 12 को स्क्वायर कति हुन्छ 144। 1 देखि 20 सम्म यदि तपाईँले याद गर्नु भएको छ स्क्वायर भनेपछि अलिकति सजिलो पर्छ। खासमा गर्नुपर्ने चाहिँ 1 देखि 30 सम्म हो होइन, अनि तपाईँ एकदम फास्ट गर्न सक्नुहुन्छ एक्जाममा, तर मिनिमम पनि 20 सम्म चाहिँ याद गरेर राख्नु होला, ठिक छ। सो कसरी भयो, 2 को स्क्वायर 4 भयो, 12 को स्क्वायर 144 भयो, माइनस साइन। अब यो 4 ले यसलाई काट्नु पर्यो हामीले, त 4 पंजे 20, 34 बच्छ यहाँनिर, फेरि 34 बच्छ यहाँनिर। सो 4 8 जा 32, 20 बस्यो, 4 पंजे 20, 585, 585 इक्वल्स टू, सो 4 गुणा 144 गर्नु छ हामीले, सिधा सिधा भइहाल्छ यो त। 4 4 जा 16, 14 4 जा 56, 56 प्लस 1 57, 576 आउँछ यो, माइनस 585। सो 576 बाट 585 घट्यो, -9 यसको उत्तर हो, मतलब अप्सन नम्बर सी, ठिक छ। यो जस्ट एउटा मेथड हो। तपाईलाई 36 को स्क्वायर यदि याद छ भने तपाईँ सिधा सिधा खोलेर पनि गर्न सक्नुहुन्छ, केही छैन। अब हल्का क्यान्सल यताउता गर्दाखेरि समय लागिहाल्छ, त्यति चाहिँ तपाईँको स्पिड हुनुपर्छ, ठिक छ। तपाईँ यसलाई यसरी पनि लेख्न सक्नुहुन्थ्यो, 4/9 इन्टु 36 को स्क्वायरलाई 36 गुणा 36 लेख्ने। अब यतावाला त सब ठिक छ, त्यसपछि काट्नु छैन, 9 ले 4 पटक काटिदिनुहोस् यसलाई। सो यो 4 भइहाल्छ, फेरि 4 गुणा 36 पनि यो 144 भयो, 144 गुणा 4 गरिदिने हो भनेपछि 576 भइहाल्छ यो, ठिक छ। यसरी पनि निकाल्न सकिन्छ, कुनै प्रब्लम भएन, जस्तो तपाईँलाई ठिक लाग्छ गर्नुहोस्, ठिक छ। जुन मेथड हाम्रो दिमागमा सबसे पहिला आइहाल्छ बस त्यसैलाई लिएर अगाडि बढिहाल्नुहोस् क्या। त्यहाँनिर धेरै सोच्नमा समय बर्बाद नगर्नु होला कि यो भन्दा पनि छोटो के हुन सक्छ, किन चाहियो तपाईँलाई। एक्जामिनेसन हलमा बसेर मेथड थोडी टेस्टिङ गर्ने हो तपाईँले, खाली समय खेर नफाल्नु होला, ठिक। 15-20 सेकेन्ड बढी लाग्छ भने लाग्न दिनुहोस्, कुनै प्रब्लम भएन त्यसमा, तपाईँको आन्सर निस्किनु पर्यो बस। क्वेसन नम्बर 4 हेर्नुहोस् अब। अ म्यान सोल्ड अ ल्यापटप and an Android mobile at 15% loss and 10% profit respectively. Respectively को मतलब क्रमशः। सो एउटा व्यक्तिले तपाईको ल्यापटप बेच्यो 15% घाटामा र
तपाईको एन्ड्रोइड मोबाइल बेच्यो 10% नाफामा, अनि पुरै ट्रान्जेक्सनमा मतलब पुरै कारोबारमा यदि उसलाई 4% नाफा भएको छ, गेन लेखेको छ मतलब नाफा, नेपालीमा यहाँ पढ्न सक्नुहुन्छ है, म यहीँनिर बुझाइरहेको छु। अनि त्यस पछाडि इफ द टोटल सीपी वाज रुपीज 1,50,000, टोटल सीपी भन्नाले ल्यापटप र एन्ड्रोइड मोबाइलको जोडेर यदि टोटल क्रय मूल्य 1,50,000 थियो भने हामीले निकाल्नु पर्ने यसमा कस्ट प्राइस क्रय मूल्य कसको, एन्ड्रोइड मोबाइलको हामीले क्रय मूल्य निकाल्नु पर्ने। ठीक छ, कति लामो क्वेसन हो खासमा यो, हेर्नुहोस् त। यसलाई यदि तपाईँले ट्रेडिसनल मेथडबाट गर्न थाल्नुभयो भने तपाईँको 12 बजिहाल्छ। मानव ल्यापटपको कस्ट प्राइस एक्स हो, एन्ड्रोइड मोबाइलको 1.5 लाख माइनस एक्स हुन्छ, एउटामा 15% घाटा भयो, फर्मुला लगाउनु, दुनियाँभरको जोडजाड गर्नुहोस्, निकाल्नमा तपाईँ सफल भइहाल्नुहुन्छ, कुनै प्रब्लम छैन। तर साइडमा यसो घडी पनि हेर्नु होला होइन, घुमाएर कति समय लाग्यो भनेर। अब यहाँ हेर्नुहोस्, म तपाईँलाई यसको टेक्निक सिकाउँछु। विदिन 30 सेकेन्ड्स 30 सेकेन्डभित्र सल्भ भइहाल्छ। मैले बुझाउने बेलामा सायद हुनसक्छ कि 1.5-2 मिनट लागिहाल्ला। अब यदि आफै गर्नुपर्ने भएको भए 30 सेकेन्डमा डेफिनेटली यो सल्भ गर्न सकिन्छ। तपाईँलाई म त्यो लायक बनाइदिन्छु। हेर्नुहोस् यहाँनिर कहिले पनि यस्तो टाइपको क्वेसन आएपछि के गर्ने भनेर क्वेसनको सिचुएसन बुझ्नुभयो। दुईवटा वस्तु छन्, ल्यापटप जसमा 15% घाटा भएको छ बिक्री गर्दा, मोबाइल जसमा 10% नाफा भएको छ बिक्री गर्दा, र यसमा कुल नाफा दिएको छ हामीलाई 4%। कुल, त्यो इम्पोर्टेन्ट हो। होल ट्रान्जेक्सनमा 4% नाफा, नाफाको सट्टा घाटा पनि हुन सक्थ्यो, कुनै प्रब्लम भएन। ठीक छ, सो तपाईँ यसरी गर्नुहुन्छ। हेर्नुहोस्, यतापट्टि हामीले यहाँनिर ल्यापटप लेख्यौँ, यतापट्टि हामीले यहाँनिर मोबाइल लेख्यौँ। अब यो एन्ड्रोइड लेख्न जरुरी छैन होइन, मोबाइल लेख्यौँ हामीले। ल्यापटपमा 15% घाटा भएको छ, सो यहाँनिर तपाईँ लेख्नुहुन्छ -15%, घाटाको लागि माइनस लेख्ने हामीले। मोबाइलमा 10% नाफा भएको छ, सो केवल 10% लेख्नुहोस्, प्लस लेख्नु पर्दैन, अटोमेटिकली प्लस बुझिन्छ। अनि त्यस पछाडि तपाईँ के गर्नुहुन्छ, यसरी क्रसको निशान लगाउनु, यसमा हामी एलिगेसन मेथड युज गर्दैछौँ। र त्यस पछाडि पुरै ट्रान्जेक्सनमा तपाईलाई जति प्रतिशत नाफा या नोक्सान दिएको हुन्छ त्यो बीचमा लेखिन्छ। सो 4% यहाँ बीचमा लेख्ने हो। ठीक, यहाँ लेख्नु होला यो सेन्टरमा। अब हामी के गर्छौँ भन्दाखेरि यसरी क्रसमा घटाउँछौँ, क्रसमा घटाउने हो। घटाउँदाखेरि नियम एउटै हुन्छ कि ठुलोबाट सानो घटाउनुपर्छ। सो पहिला तपाईँले यो दुईटामा हेर्ने हो, -15 र 4 हेर्ने हो, पछि तपाईँले 4 र 10 हेर्ने हो। ठीक छ, पछि यसरी हेर्ने हो। सो -15 र 4 मा कुन ठुलो हुन्छ, 4 ठुलो हुन्छ है त। सो 4 बाट तपाईँले -15 घटाउने हो, 4 बाट -15 घटाएपछि 11 नभन्नु होला, 19 एन्सर हुन्छ यसको। यसरी बुझ्नुहोस्, 4 बाट -15 घटाउने हो भने माइनस माइनस प्लस 4 + 15 19 हुन्छ। यता 19 लेख्नुहोस्, पर्सेन्टेजको साइन नलेखे पनि हुन्छ, खाली नम्बर लेख्नुहोस्। ठीक, 19। अब यसको पालो, यो दुईटा हेर्नुहोस्, यो दुईटामा ठुलो र सानो कुन हो, ठुलो भनेको 10 हो, सानो भनेको 4 हो। सो 10 बाट 4 घटाउने हो, बस्यो कति, 6 लेख्नुहोस्। ठीक, पर्सेन्टेजको साइन दिनु पर्दैन यहाँनिर है। एकचोटि दोबारा हेर्नुहोस्, हामीले कसरी घटायौँ। पहिला हामीले यो दुईटा हेऱ्यौँ, यो दुईटा यसरी हेरेको। सो 4 बाट ठुलोबाट सानो घटाउने, सो 4 बाट -15 घट्यो 19, पछि यसमा ठुलो भनेको 10 हो, सो 10 बाट 4 घट्यो, यो हुन्छ 6। ठीक, यो 6, यो 19, यो भनेको के आयो तपाईको 6 19, यो भनेको हाम्रो क्रय मूल्यको अनुपात आएको 6:19 भनेर पढ्नु होला यसलाई। ल्यापटपको क्रय मूल्य कस्ट प्राइस र मोबाइलको क्रय मूल्यको अनुपात आएको यो क्रय मूल्य कस्ट प्राइस भने मैले हमेशा यो विधिबाट सीपी को क्रय मूल्य आउँछ। सो तपाईँ के गर्नुहोस् भन्दाखेरि यो दुईटालाई जोड दिनुहोस्, 6 + 19 जोड दिनुहुन्छ भने कति भयो, 25 भयो। यो भनेको हाम्रो के हो, टोटल सीपी हो, दुईटैको जोडेर बनेको टोटल क्रय मूल्य हाम्रो अनुसार 25 हो। ठीक, तर प्रश्न अनुसार 25 छैन, प्रश्न अनुसार कति हो, यो 1.5 लाख। सो अब यसरी बुझ्नुहोस्, हाम्रो अनुसार 25 हो, प्रश्न अनुसार 1.5 लाख हो। त्यसो भए हाम्रो 1 युनिटको भ्यालु कति हुन्छ, हाम्रो 1 बराबर कति हुन्छ, यो प्रश्नको भाग 25। यो काट्न एकदम सजिलो छ। हेर्नुहोस्, 25 ले 6 पटक गइहाल्छ 150 लाई, त यो 6000 बन्यो। सो 1 को भ्यालु 6000 आइरहेछ यहाँनिर। ठीक, प्रश्नले के सोध्यो हामीलाई, एन्ड्रोइड मोबाइलको कस्ट प्राइस निकाल्नुहोस्। एन्ड्रोइड मोबाइल भन्दैछ, एन्ड्रोइड मोबाइल भन्नाले यो मोबाइलको कस्ट प्राइस कति हो, हाम्रो अनुसार 19 हो। ठीक, हाम्रो अनुसार 19 हो, तर वास्तविकमा कति हो भनेर सोधेपछि के गर्नुहुन्छ, 19 लाई गुणा गर्ने हो 6000 ले। 1 बराबर 6000 हुन्छ भने 19 बराबर कति हुन्छ भन्ने निकाल्ने हामीले, बस त्यही एन्सर हो। सो लास्ट आन्सर हुन्छ 19 गुणा 6000, यो 1 को भ्यालुले मल्टिप्लाई गरिदिने। सो 19 गुणा 6 कति हुन्छ, यति त चाहियो हामीलाई।
19 गुणा 6, 20 गुणा 6 कति हुन्छ? 20 गुणा 6 हुन्छ 120। त्यो 120 बाट हामीले 6 फिर्ता लिदियौँ, 6 फिर्ता लिदियौँ भने 114 भइहाल्छ यो। अनि 000, 1,14,000 मतलब अप्सन नम्बर ए राइट एन्सर हो यसको। सक्यो। घडी नहेर्नु होला है त, कमेन्ट गर्नु होला सर तपाईँलाई त 2.5 मिनट लाग्यो त यो हिसाब गर्नमा। त्यही त, हिसाब गर्नमा लाग्यो होइन, हिसाब बुझाउनमा लाग्यो हो। राम्रोसँग बुझ्नु होला, ठिक। बस टेक्निक तपाईँको दिमागमा छिर्नु पर्यो र तपाईँलाई मजा आउनु पर्यो म्याथ्समा। गणितमा जबसम्म रोमाञ्च आउँदैन, मजा आउँदैन, पढेको के अर्थ छ? तपाईँ आफूलाई म्याथ्समा राम्रो बनाउनुहोस् क्या, जसरी हुन्छ सिक्नुहोस् होइन। कहीँबाट, मबाट मात्र होइन, तपाईँलाई जहाँ मौका मिल्छ, जुन टिचरबाट सिक्नु छ बस सिक्नुहोस्। र म्याथ्समा आफ्नो इन्ट्रेस्टलाई कहिले पनि कम हुन नदिनु होला है त। म्याथ्समा यदि तपाईँ राम्रो हुनुहुन्छ भने तपाईँको दिमागको सोच्ने क्षमता, एनालिटिकल पावर अरूभन्दा बेसी भइहाल्छ। तपाईँलाई थ्योरी पढ्न पनि इजी हुँदै जान्छ बिस्तारै है त। अलग अलग टेक्निक्सहरू तपाईँ आफै डेभलप गर्न सक्नुहुन्छ। सो यो कुरा ख्याल गर्नु होला, म्याथ्सको आफ्नो अलग किसिमको भ्याल्यु छ। धेरैजना यसलाई काम नलाग्ने विषय भन्छन्, डेफिनेटली नबुझेर मात्रै हो है त। 5औं नम्बर हेर्नुहोस् यहाँनिर, द प्राइस अफ पेट्रोल इज इन्क्रिज बाई 25%, बाई वाट पर्सेन्ट शुड अ कार ओनर रेड्युस हिज कन्जम्सन सो द्याट हिज एक्सपेन्डिचर अन पेट्रोल रिमेन्स कन्स्टेन्ट। क्वेसन खतम भयो, आन्सर पनि खतम भयो, अप्सन नम्बर ए। ठिक छ। कति टाइम लाग्यो भन्नुहोस् त? 2 सेकेन्ड होइन। अब यहाँनिर बुझाउँदाखेरि 2 मिनट लाग्छ, हेर्नुहोस्, त्यही फरक हो कि। धेरै तरिकाले यसलाई सल्भ गर्न सकिन्छ। म तपाईँलाई 2टा तरिका यहाँनिर सिकाइदिन्छु, हेर्नुहोस्, जुन इजी लाग्छ गर्नु होला। ठिक। पहिलो तरिका यो हो, जस्तै सबसे पहिला त यो 25% कति हो? यो भनेको 1/4 हुन्छ, ठिक, 1/4 हुन्छ। सो 25% माथि गयो अरे कसको मूल्य? पेट्रोलको मूल्य। क्वेसन त बुझ्नुभयो नि, क्वेसन सम्झाइदिन्छु एकचोटि, हेर्नुहोस्। पेट्रोलको मूल्य 25%ले वृद्धि भयो। अब एउटा व्यक्तिले जोसँग कार छ उसले आफ्नो खपत कति प्रतिशतले कम गर्नु पर्ला ताकि पेट्रोलमा लाग्ने खर्च के नहोस्, परिवर्तन नहोस्। मतलब यदि त्यो व्यक्ति आफ्नो गाडीमा पहिला 1000 रुपियाँको पेट्रोल हाल्थ्यो भने अहिले पनि उसले 1000 रुपियाँकै हाल्ने हो। फरक यति मात्र छ, क्वान्टिटी कम आउने भयो। ठिक छ, किनभने मूल्य वृद्धि भएको छ भने क्वान्टिटी डेफिनेटली झरिहाल्छ तल। सो क्वान्टिटीमा या कन्जम्सनमा कति प्रतिशतले कमी आउने हो त्यो हामीले यहाँनिर निकाल्नु पर्यो। खर्च सेम राख्नु छ, ठिक। सो यसरी बुझ्नुहोस्, 25% माथि जानुको मतलब 25% भन्नाले खासमा कति हो? 1/4 हो। यसको अर्थ के हुन्छ? यो फ्र्याक्सनलाई एकदम ध्यान दिएर बुझ्नु होला। यसको अर्थ हो यो जुन डिनोमिनेटर हुन्छ, तलवाला जुन संख्या हुन्छ, यसले बुझाउँछ हामीलाई पुरानो मूल्य, हमेशा पुरानो मूल्य। सो पुरानो मूल्य यदि 4 रुपियाँ थियो प्रति लिटर भनेपछि अहिले तपाईँको 1 रुपियाँ बढेको छ। 1 रुपियाँ बढेपछि कति भइहाल्यो नयाँ मूल्य? 4 + 1 5 भयो भनेर सोच्नुपर्छ। यसरी सोच्ने हो तपाईँले, ठिक। सो यसरी सोच्नुहोस्, पेट्रोलको मूल्य सुरुमा 4 थियो भने अहिले तपाईँको के भइहाल्यो? यसमा 1 बढिहाल्यो र यो भइहाल्यो 5। मैले मूल्य लेखेको, ठिक छ, यो प्राइस हो, पेट्रोलको प्राइस। अब हामी यहाँनिर लेख्छौँ क्वान्टिटी या कन्जम्सन, ठिक छ। खपत लेखिरहेको छौँ हामी। खपत लेख्दाखेरि धेरै दिमाग नलगाउनु होला है त, म एकदम सर्ट भनिरहेको छु। कहिले पनि तपाईँले एक्सपेन्डिचरलाई सेम राख्नु छ। एक्सपेन्डिचरलाई सेम राख्नु छ भनेपछि एक त तपाईँ एक्सपेन्डिचरको फर्मुला बुझिहाल्नुहोस्। एक्सपेन्डिचर भनेको हमेशा के हुन्छ? प्राइस मल्टिप्लाइड बाई क्वान्टिटी हुन्छ, ठिक छ। सो यो प्राइस र क्वान्टिटीलाई गुणा गर्ने हो भने एक्सपेन्डिचर बन्नेवाला हो तपाईँको। र त्यो एक्सपेन्डिचर दुईटै केसमा, सुरुको अवस्थामा र अहिलेको अवस्थामा के आउनु पर्यो? सेम आउनु पर्यो, ठिक छ। सो त्यसको लागि सर्टकट के हुन्छ थाहा छ? त्यसको लागि सर्टकट हुन्छ यो यतापट्टिको जुन भ्याल्यु हुन्छ यसले यता गुणा गर्ने, 5 यता लेख्नुहुन्छ, र यतापट्टिको जुन भ्याल्यु हुन्छ त्यसले यता गुणा गर्ने। अचम्म भइहाल्छ, हेर्नुहोस्, 4 गुणा 5 यो भयो 20, 5 गुणा 4 यो भयो 20, बराबर भयो कि भएन? भयो त। एक्सपेन्डिचर त सेम रहिहाल्यो दुईटै केसमा, ठिक। यही हो आइडिया, हेर्नुहोस् कति इजी छ यहाँनिर। अब तपाईँ क्वान्टिटी हेर्नुहोस् त, यसको मिनिङ हुन्छ सुरुमा यदि क्वान्टिटी 5 थियो, यो चाहिँ सुरुको भ्याल्यु हो, ठिक छ। म यहाँ लेखिदिन्छु, यो सब सुरुको हो, यो चाहिँ पछिवाला, ठिक छ। सो सुरुमा यदि हामी 5 लिटर पेट्रोल किन्थ्यौँ भने अब हामी कति किन्न सक्छौँ? त्यही मूल्यमा 4 लिटर मात्र। कतिको कमी आयो हेर्नुहोस् त यहाँनिर? 1 लिटरको कमी आयो कि आएन? 1 लिटरको कमी आयो। सो 1 लेख्नुहोस्, डिभाइड बाई कतिमा? 1 लिटरको कमी आयो? 5 लिटरमा 1 लिटरको कमी आएछ। सो पुरानो भ्याल्यु कुन हो? सुरुको भ्याल्यु कुन हो? 5 हो। सो हमेशा सुरुको भ्याल्युले डिभाइड हुन्छ अनि गुणा 100 गर्ने हो। कति आयो यसको उत्तर? 20% कमी। सो यही हो तपाईँको।
बुझ्नुपर्ने कुराकानी हमेशा यस्तै गर्नु होला। कुनै एउटा यस्तै प्रश्न तपाईँ अर्को कुनै किताबबाट उठाउनुहोस् र यही तरिकाले गर्नुहोस्, मिल्छ कि नाइ म हेर्छु है त। डेफिनेटली मिलाउन सक्नुहुन्छ, त्यो पनि केही सेकेन्ड्समा मात्र। यो सब यत्रो लेख्ने थोडी हो, यतिकै सोचे पनि थाहा भइहाल्छ। ठिक, अर्को तरिका हेर्नुहोस्, यसको अर्को तरिका के हुन्छ, अर्को झन् छोटो छ है त। जुन तरिकाबाट मैले यो डाइरेक्ट एन्सर लगाएको 25% को फ्र्याक्सनल भ्याल्यु हुन्छ 1/4, 1/4 हुन्छ भिन्नमा है। यो कस्तो भ्याल्यु हो, बढ्नेवाला भ्याल्यु हो, बढेको हो नि त यो। सो बढ्नेवाला भ्याल्यु यदि 1/4 हुन्छ भने घट्नेवाला भ्याल्यु कति हुन्छ, घट्नेवाला भ्याल्यु यसरी निकालिन्छ। यो जो माथिको हिस्सा हुन्छ यसको यो सेम राखिन्छ र डिभाइड गर्दाखेरि यो न्युमरेटर र डिनोमिनेटरलाई जोडिन्छ। 1 + 4 यसरी जोड दिने हो तपाईले। 1 + 4 कति हुन्छ, 5 हुन्छ। यो हो घट्नेवाला भ्याल्यु। ठिक, 1/5 भनेको कति हो फेरि, 20%। कट्याक एन्सर एकछिनमा। सो बुझ्नुपर्ने टेक्निक होइन, एकदम सजिलो छ। पहिला यो 25% को फ्र्याक्सनल भ्याल्यु लेख्ने, यो हो बढ्नेवाला भ्याल्यु। त्यसो भए हाम्रो कन्जम्सन त तल जाने हो, घट्ने हो। घट्नेवाला भ्याल्यु करेस्पोन्डिङ घट्नेवाला भ्याल्यु कसरी निकालिन्छ, यो माथिको संख्या स्थिर राख्ने सेम र त्यस पछाडि यो दुईटालाई जोड दिने। 1 + 4 5, त 1/5 गुणा 100 गर्ने भने 20% आइहाल्छ एकछिनमा एन्सर है। हेर्नुहोस् कति सजिलो छ। मजा आयो कि आएन, मजा आउनु पर्यो बस पढ्नमा। म्याथ एडिक्सन च्यानलको उद्देश्य त्यही हो। अर्को क्वेसन नम्बर 6, इन एन इलेक्सन 10% of voters did not vote and 11.11% of the casted votes were declared invalid and the winner got 75% of the valid votes. If he wins by 2000 votes, find the total number of voters. अब यहाँ नेपालीमा पढ्न सक्नुहुन्छ। एउटा चुनावमा 10% मतदाताहरूले मत खसालेनन् या मत दिएनन् र खसेका मतहरूको 11.11% बदर भए। यदि चुनाव जित्ने उम्मेदवारले कुल सदर मतको 75% प्राप्त गर्यो र 2000 मतले विजय भयो भने कुल मतदाताहरूको संख्या कति रहेछ त्यो हामीले निकाल्ने। ठीक छ, यस्तो टाइपको प्रश्नमा तपाईँ यो फर्मेट याद राख्नु होला। जस्तै एउटा के हुन्छ, भोटर लिस्ट हुन्छ। ठीक छ, कुन कुन व्यक्तिले भोट हाल्ने हो भनेर त्यसको सुरुमा एउटा लिस्ट तयार गरिन्छ, सूची तयार गरिन्छ। अब यस्तो हुन सक्छ कि कोही व्यक्ति भोट दिन जाला, कोही नजाला। नाम त हुन्छ है भोटर लिस्टमा, अब जानु नजानु त मान्छेको व्यक्तिगत रुचि हो नि त है। सो कोही व्यक्ति जाला, कोही नजाला। सो यहाँनिर दुईटा अप्सन हुन्छ हाम्रो। एक हुन्छ डिड नट कास्ट, मतलब व्यक्ति गएन, भोट दिनै गएन, डिड नट कास्ट भोट। अर्को हुन्छ कास्ट भोट, भोट दिन गयो। भोट दिन नजाने, भोट दिने जाने है त, कास्ट भोट म इङ्ग्लिसमा लेखिरहेको छु। अनि त्यस पछाडि अब यसको त कुनै अर्थ लागेन, यो त गायब भ्याल्यु। ठिक, अब भोटै दिन गएन भने के क्यालकुलेसनमा आउँछ त यो। जतिले भोट दिएको छन् त्यसमा पनि के हुन सक्छ, सबै कोही पढ्या लेखा नहोलान् होइन, कसैलाई भोट दिने एक्सपिरियन्स हुँदैन, कहिलेकाहीँ गलत ठाउँमा तपाईँको छाप लगाइदिन्छ होइन, त्यो निश्चित एरियाभन्दा बाहिर छाप लगाइदिन्छन्, त्यस्ता मतहरू बदर भइहाल्छन्। सो जति भोट खस्छन् त्यसमा पनि के हुन्छ, केही तपाईँको भ्यालिड हुन्छ, भ्यालिड भन्नाले सदर हुन्छ, केही तपाईँको इनभ्यालिड हुन्छ। ठिक, बदर मत हुन्छन्। अब यो भ्यालिड भोटमा केही प्रतिशत तपाईँको कुनै उम्मेदवारले ल्याउला, केही प्रतिशत अर्को उम्मेदवारले ल्याउला। त्यसको आधारमा के हुन्छ, तपाईँको विनर डिक्लेयर हुन्छ। ठिक छ, विजेता निश्चित हुन्छ। यस्तो प्रोसेस हुन्छ तपाईँको भोटिङमा। ठिक, सो यहाँनिर पनि हामी सेम प्रोसेसको युज गर्दै यसलाई सल्भ गर्नेछौँ। सो सबसे पहिला त तपाईँ यो बुझ्नुहोस् कि 10% भनेको कति हो, 1/10 हो। 11.11% भनेको 1/9 हो, बताइसकेँ मैले पहिलो टेबलमा है। अनि यो 75% भनेको 3/4 हो। यसरी तपाईँलाई याद छ भने हेर्नुहोस् कति फास्ट लेख्न सकिन्छ। ठिक, सो मान्नुहोस् एकछिनको लागि जुन तपाईँको यो भोटर लिस्ट हामीले निकाल्ने भनेको यही हो है त, मतदाताहरूको संख्या मतलब भोटर लिस्टमा कतिजनाको नाम थियो त्यो निकाल्ने हो। सो मान्नुहोस् 100 जना थियो। ठिक, 100 जना थियो अरे भोटर लिस्टमा। अब यसमध्ये भोट नदिने कतिजना छन्, 10%, यो त भोटै दिन गएन अरे। सो 100 को 10% मतलब 1/10 कति हुन्छ, यसको 10 हुन्छ होइन। 100 को 10% कति हुन्छ, 10। 10 जना भोट दिन गएनन् अरे, यो गएनन् वाला हो। त्यसो भए कतिजना गए त भोट दिन, 90 जना है। अब यो 90 जनाको प्रोसेस अगाडि बढाउने, यो त गइहाल्यो, साइड लागिहाल्यो। यो 90 जना मध्ये 11.11% मतलब 1/9, यसको 1/9 त्यो के भयो, बदर भयो अरे, इनभ्यालिड भोट। सो यसको 1/9 कति हुन्छ, 90 को 1/9 निकाल्ने हो भने 90 × 1/9 यो ठ्याक्कै आइहाल्छ 10। सो 10 मत के भयो, इनभ्यालिड अथवा बदर भयो।
त्यसो भए सदरमतको संख्या कति हुन्छ 80 हुन्छ कि हुँदैन 80 हुन्छ जाहिर कुरा हो। अब पालो आयो यसको यो 80 को 75% मत तपाईको विजेताले प्राप्त गर्यो 80 को 75%। सो यसको हामीले निकाल्ने हो 3/4 75% भन्नाले 3/4 सो 4 ले 80 लाई काट्दिनुस् मनमनै 20 भयो 20 यहाँ कति हुन्छ 60 हुन्छ। सो जित्नेवाला जो उम्मेदवार छ विनर जित्नेवालाले तपाईको 60 मत प्राप्त गर्यो अरे 60 सदर मत प्राप्त गर्यो। त्यसो भए जो हार्नेवाला थियो लुजर उसले कति पाएको होला 20 त पाएको होला किनभने टोटल 60 + 20 जोडेर 80 त हुन्छ। सो 80 मध्ये 60 एकजनाले पाइहाल्यो भने अर्कोले कति पायो त 20 पायो। अब यो दुईटा बीचको अन्तर कति हुन्छ कतिले हरायो हेर्नुस् त 40 मतले हार्यो कि हारेन 40 मतले हार्यो। हाम्रो अनुसार 40 मतले हार्यो तर प्रश्न अनुसार 2000 मतले हराएको छ यो विजेताले। सो हामी के भन्न सक्छौं भन्दाखेरि हामीले निकालेको 40 बराबर प्रश्नमा दिएको 2000 हो। त्यसो भए 1 को भ्यालु कति हुन्छ 1 को भ्यालु हुन्छ सीधा यसरी बुझ्नुस् हैन 40 ले 2000 लाई काट्दिनु भने यो भइहाल्छ हाम्रो 50 1 को भ्यालु हुन्छ 50। सो यदि 1 को भ्यालु 50 हुन्छ भने हामीले निकाल्ने के हो कुल मतदाता कति मान्यो हामीले 100। सो 1 को भ्यालु 50 हुन्छ भने 100 को भ्यालु कति हुन्छ 50 × 100 5000 अप्सन नम्बर बी यसको राइट आन्सर हो। सक्यो। सो यसरी तपाईले स्टेप बाइ स्टेप गर्ने हो ठीक। फेरि यो प्रश्नहरु एकचोटी आफै नहेरेर सल्भ गर्ने ट्राई गर्नु होला ठीक छ। कसरी हामीले यसलाई स्टार्ट गर्यौं हामीले सुरुमा 100 मान्यौं त्यसपछि 10% ले भोट दिएनन् मतलब 100 को 10% भनेको 10 जनाले भोट दिएनन् कति जनाले भोट दिए 90 90 मा पनि 1/9 11.11% को मतलब 1/9 बदरमत हो इनभ्यालिड हो। सो 90 को 1/9 कति हुन्छ 10 हुन्छ यहाँनिर निकालेर देखाए मैले बच्यो कति 80 80 को 75% मत चाहिँ विजेताले प्राप्त गर्यो। सो 80 को 75% भन्नाले 3/4 निकाल्दाखेरि 60 हुन्छ। त्यसो भए हार्नेवालाले 20 ल्यायो यो दुईटा बीचको अन्तर कति हो 40 हो तर प्रश्न अनुसार अन्तर कति हो 2000 हो। सो 40 बराबर 2000 हुन्छ भने 1 बराबर 50 हुन्छ 100 बराबर 5000 हुन्छ। सक्यो। अब यसमा यो पनि सोध्न सक्थ्यो प्रश्नले कि विजेताले कति ल्यायो। सो विजेताले कति ल्यायो भनेर सोधेको भए यो जुन 1 को भ्यालु हामीले निकाल्यौं यो मल्टिप्लाई हुन्थ्यो तपाईको यो 60 सँग किनभने विजेताले त 60 प्राप्त गरेको छ हाम्रो अनुसार। सो 50 × 60 गर्दाखेरि 3000 उत्तर हुन्थ्यो है त त्यो बेलामा। Question number 7. A man spends 50% of his monthly income on household items. एउटा व्यक्तिले आफ्नो मासिक आम्दानीको 50% घरेलु वस्तुहरू किन्नमा खर्च गर्छ अनि 20% of his monthly income त्यही मासिक आम्दानीको 20% उसले कपडा किन्नमा खर्च गर्छ 5% of his monthly income on buying medicine त्यही मासिक आम्दानीको 5% उसले औषधि किन्नमा खर्च गर्छ र बाँकी रहेको जुन अमाउन्ट छ 11250 यो चाहिँ अमाउन्ट दिएको हामीलाई रुपैयाँमा उसले बचत गर्छ। त्यसो भए उसको मासिक आम्दानी कति होला यो हामीले निकाल्ने ठीक। अब यो प्रश्नलाई सल्भ गर्ने फास्ट मेथड के हुन्छ थाहा छ यो हाउस होल्ड आइटम बाइङ क्लोथ मेडिसिन गयो साइडमा यहाँनिर सबसे मेन कुरा यो 50% यो 20% यो 5% सब कसमा क्याल्कुलेसन हुँदैछ मन्थली इन्कममा भइरहेछ उसको ठीक छ। रिमेनिङ इन्कममा भएको हैन कि एउटा चीजमा यति खर्च गर्यो बाँकी रहेको पैसा मध्ये यति % यसमा खर्च गर्यो त्यस्तो भनेको छैन है त यो क्वेशनमा। जुन टोटल इन्कम छ त्यसैको 50% त्यसैको 20% त्यसैको 5% भन्ने क्वेशन हो यो। सो जब पनि यस्तो टाइपको प्रश्न आउँछ जहाँनिर हरेक प्रतिशत तपाईको मन्थली इन्कमसँग सम्बन्धित छ भने सीधा जोड्नुस् न यहाँनिर 50% 20% 5% कति पर्सेन्ट खर्च भइहाल्यो 75% खर्च भइहाल्यो यसरी भनिदिनुस्। सो यदि 75% उसको खर्च भइहाल्यो भनेपछि बचत कति भयो 25% भयो कि भएन 25% सेभिङ हो। यही 25% को भ्यालु तपाईलाई यति दिएको छ। सो यदि 25% को भ्यालु 11250 हुन्छ भने 100% को भ्यालु कति हुन्छ। सो 25% लाई 100 कसरी बनाउने गुणा 4 गरेर गुणा 4 गरिदिनु भने भइहाल्छ है 25 × 4 कति हुन्छ यो 100% हुन्छ। यतापट्टि पनि गुणा 4 गर्नु पर्यो 11250 गुणा 4 त 11000 पहिला 11000 अलग गर्नुस् दिमागमा 11000 × 4 कति हुन्छ 44000 त्यसपछि यो 250 गुणा 4 कति हुन्छ 1000 44000 + 1000 कति हुन्छ 45000। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो। खतम आन्सर। के लम्बा चौडा छ जति ठुलो क्वेशन छ त्यो भन्दा छोटो आन्सर छ हाम्रो त ठीक छ। त्यो x मानेर नगर्नु होला है त
त्यो मान्दैन फाल्तु काम। त्यो अल्जेब्राको एक्सलाई पनि आफ्नो दिमागबाट निकालिदिनुस् र तपाईँको जिन्दगीमा कोही यदि एक्स थियो भने त्यसलाई पनि निकालिदिनुस्। नयाँ तरिका र नयाँ व्यक्तिहरूको लागि ढोका खुल्ला राख्नुहोस् है त। क्वेसन नम्बर 8 हेर्दाखेरि अगाडि जस्तै लाग्ला। अ म्यान स्पेन्ड्स 50% अफ हिज मन्थली इन्कम अन हाउस होल्ड आइटम। अगाडि जस्तै होइन, 50% घरेलु चिजहरू किन्नमा खर्च गर्छ। एन्ड आउट अफ द रिमेनिङ, यो पो हो त। अब यसले भन्दैछ बचेको मध्ये, मतलब घराइसी वस्तुहरू किनिसकेपछि आधा पैसा त त्यसमा खर्च गरिहाल्यो। जो बचेको हुन्छ त्यो बचेको 50% उसले के गर्छ, ट्रान्सपोर्टेसनमा खर्च गर्छ। र त्यही बचेको मध्ये 25% उसले इन्टरटेनमेन्टमा, मनोरञ्जनमा खर्च गर्छ। र त्यही बाँकी रहेको 10% उसले खेलकुदमा खर्च गर्छ। र अन्त्यमा उसँग 900 रुपियाँ बच्छ। त्यसो भए उसको मन्थली इन्कम कति होला, यो हामीले निकाल्ने। ठिक छ। सो यहाँनिर यो 50% तपाईँको क्यालकुलेसन हुँदैछ मन्थली इन्कममा, र बाँकी रहेको जति पनि पर्सेन्टेज छ यो दिएको, यो सबै कसमा क्यालकुलेसन हुन्छ, रिमेनिङमा। ठिक, एउटै रिमेनिङ हामीले निकाल्ने यसमा। सो यसरी बुझ्नुहोस्, 100 मान्यौँ हामीले त्यो व्यक्तिको इन्कम। सो सुरुमा 50% भन्नाले यसको आधा 50 रुपियाँ यो कसमा खर्च भयो, हाउस होल्ड आइटममा। म यहाँ लेख्छु HI, हाउस होल्ड आइटममा खर्च भयो। बच्यो कति, 50 रुपियाँ बच्यो। ठिक, 50 रुपिज। अब यसको हिस्सा लगाउँछौँ हामी। यो 50 रुपियाँको 50%, यो 50 को है त, यो 50 को 50% भन्नाले फेरि आधा हुन्छ 25 रुपियाँ कसमा खर्च भयो, ट्रान्सपोर्टेसनमा, यातायातमा। अनि यही 50 को 25% मतलब 1/4, 1/4 कति हुन्छ, 12.5 हुन्छ। ठिक छ। यदि आधा भनेको 25 हुन्छ भने 1/4 भनेको के हुन्छ, 25 को अझ आधा हुन्छ 12.5 हुन्छ। सो 12.5 रुपियाँ खर्च भयो तपाईँको इन्टरटेनमेन्टमा। र यही 50 को 10% भन्नाले 5 रुपियाँ। कसरी निकाल्ने, 50 गुणा 10%। सो 50 जस्ता हो त्यस्तै 10% भन्नाले तपाईँको 1/10 हुन्छ। सो 0 काट्ने हो भने 5 रुपिज बच्छ। त 5 रुपियाँ उसले खर्च गर्यो स्पोर्ट्समा या खेलकुदमा। कति खर्च भयो हेर्नुहोस् त, 25 + 12 37, 37 + 5 42, अनि यो 0.5। सो 42.5 उसको खर्च भइसक्यो। सो 50 बाट 42.5 निकालिदिने हो भने उसको हातमा बसिरहेको छ 7.5, 7 रुपियाँ 50 पैसा। यो उसको सेभिङ हो। र यही 7 रुपियाँ 50 पैसाको भ्याल्यु प्रश्नमा 900 भनेर दिएको छ। सो 7.5 को भ्याल्यु यदि 900 हुन्छ भने यो 100 को भ्याल्यु कति हुन्छ त्यो हामीले निकाल्ने हो। सो यहाँबाट तपाईँ निकालिदिनुहोस्। पहिला 1 को भ्याल्यु, 1 को भ्याल्यु हुन्छ 900 डिवाइडेड बाई 7.5, र त्यस पछाडि हामीले निकाल्ने हो 100 को भ्याल्यु। त 100 को भ्याल्यु कति हुन्छ, 900 डिवाइडेड बाई 7.5 गुणा 100। अब हेर्दाखेरि अप्ठ्यारो लागिरह होला, यसलाई सिम्प्लिफाई कसरी गर्ने, एकछिनको काम हो, केही त होइन यो। 900 डिवाइडेड बाई 7.5 लाई लेख्न सकिन्छ 75/10। 7.5 भनेको 75/10 हो। जो यो मुनिको 10 हुन्छ, यो मुनिको 10 ठ्याक्क माथि गइहाल्छ घुमेर। सो डाइरेक्टली यहाँनिर फालिदिने। ठिक, अनि अझ गुणा भइरहेछ यो 100 सँग, एउटा 100 अरू छ हामीसँग। अब काट्नुहोस् न के छ र यो 25 त्यहाँ 4 टाइम्स, 3 ले 900 लाई 300 पटक, 4 त्यहाँ 12, अनि 3 0 पछाडि चिप्काइदिनुहोस् 12,000। सो अप्सन नम्बर बी यसको राइट आन्सर सक्यो। अलिअलि क्यालकुलेसन स्पिड त तपाईँले बढाउनै पर्ने हुन्छ। ठिक छ। कुन बेला कहाँनिर आएर मान्छे अड्किन्छ केही थाहा हुन्न। त्यो बेलामा तपाईँले अरे यो त यति ठुलो भइहाल्यो कसरी गर्ला भनेर सोचेर हुँदैन है त, गर्ने हो बस। तपाईँ हरेक परीक्षा यसरी दिनु होला कि तपाईँको यो अन्तिम मौका हो, यसपछि तपाईँलाई चान्स मिल्नेवाला छैन भनेर सोचेर दिनु होला। त्यो एक्सपिरियन्स बटुल्ने हिसाबले एक्जाम दिनुहुन्न क्या। के भयो त मेरो नाम ननिस्केपछि एक्सपिरियन्स त हुन्छ, तपाईँ लिँदै गर्नुहोस् एक्सपिरियन्स, त्यस पछाडि त सकियो नि त। सो एकचोटि गर्ने हो डटेर तयारी। ठिक छ, एकचोटिमै नाम निकाल्ने हो, यही हो कम्पलसरी। त्यो छोडिदिनुहोस् है त फाल्तु कुराहरू। फेसबुकमा जुन तपाईँ स्पेन्ड गर्नुहुन्छ टाइम घन्टौँ, बिर्सिहाल्नुहोस् त्यसलाई। पुरा फोकस आफ्नो पढाइमा दिनुहोस्। एउटा रुटिन बनाउनुहोस् पढ्ने, नयाँ नयाँ तरिकाहरू सिक्नुहोस्। यदि तपाईँले एकदम राम्रोसँग तयारी गर्नु भएको छ भने दुनियाँको कोही ताकत छैन जो तपाईँलाई नाम निकाल्नबाट रोक्न सक्छ है त। अब त्यो हरेक 5 मिनटमा मोबाइल चेक गर्ने बानी छ, मेरो बाबु मेरो सोनाको मेसेज आयो कि आएन, तिमीले खाना खायो कि खाएन, यस्तै तरिकाले पढ्ने बानी छ भने तपाईँको नाम निस्क्याउ। त्यस पछाडि तपाईँको नाम बिएको कार्डमा मात्र छापिन्छ, अरू कहीँनिर कुनै पत्रिकामा छापिनेवाला छैन कि यो मान्छेको पोस्टिङ यहाँनिर भएको छ भनेर। क्वेसन नम्बर 9 हेर्नुहोस्। अब
A got 76% marks and B got 480 marks in a test. The maximum marks of the test was equal to the marks obtained by A and B together. What was the marks obtained by A in the test? कुनै परीक्षामा A ले 76% अङ्क र B ले 480 अङ्क प्राप्त गर्यो। एउटा चाहिँ पर्सेन्टमा दिएको छ A को लागि अनि B को लागि चाहिँ संख्यामा दिएको छ। यदि त्यो परीक्षाको पूर्णाङ्क A र B ले प्राप्त गरेको अङ्कको जोड बराबर रहेछ भने A ले कति अङ्क प्राप्त गर्यो त्यो हामीले निकाल्ने। ठीक छ। सो जो टोटल मार्क्स छ या फुल मार्क्स छ त्यो को बराबर छ A ले ल्याएको मार्क्स र B ले ल्याएको मार्क्सको जोडको बराबर छ। ठीक छ। यो कन्डिसन हामीलाई दिएको छ। अब तपाईं यो क्वेशनलाई यसरी बुझ्नुस् क्या। जस्तै A ले 76% अङ्क प्राप्त गर्यो, जुन पूर्णाङ्क छ त्यसको 76% A ले प्राप्त गर्यो भने B ले तपाईको 24% प्राप्त गर्ला कि नगर्ला? किनभने जोडेर त 100% हुनु पर्यो त है, टोटल पूर्णाङ्क त बन्नु पर्यो 100%। सो A ले 76% लगिहाल्यो अनि त्यसपछि B ले 24% त पायो नि, एकदम कमन सेन्स हो। सो B को हामीलाई पर्सेन्टेज थाहा भयो, 24% मार्क्स ल्याएको रहेछ। तर B को लागि त तपाईको संख्यामा पनि दिएको छ 480। यसको मतलब यही 24% भनेको कति हो? 480 हो। यो पर्सेन्टमा हो, यो संख्यामा हो। सो 24% भनेको यदि 480 हुन्छ भने 1% भनेको कति हुन्छ? 480/24 बराबर 20 हुन्छ। हामीलाई त हमेशा 100% को भ्यालु चाहियो। सो 100% बराबर कति हुन्छ? जरुरी छ गुणा गरेर देखाउन। 20 × 100 बराबर 2000। अब कोही मान्छे एकदम खुसी हुन्छ, वाह यार म त खतरा भइसक्यो, यति फास्ट गरिदिन्छु। डाइरेक्ट डी मा टिक लगाउँछ, अगाडि बढिहाल्छ। रुम भन्दा बाहिर निक्लिएपछि अलग्गै किसिमको स्वागमा हुन्छ त्यो है। यस्तो थोडी हो। के सोधेको छ यहाँनिर? A ले प्राप्त गरेको अङ्क कति भनिरहेछ? A ले यो त तपाईले 2000 त टोटल मार्क्स निकाल्नु भयो A + B। हामीलाई चाहियो A को। सो A ले त जस्ट 76% ल्याएको हैन र? सो तपाईले 2000 को 76% निकाल्ने हो। सो 76/100 मतलब 76% कसको? 2000 को। 0 0 काट्दियौ हामीले। 76 × 2 6 × 2 12 2 7 × 2 14 + 1 15 1520। यो आन्सर हो यसको। सक्यो। अर्को तरिका किन निकाल्नु यो? 2000 बाट 2000 भनेको पूर्णाङ्क हो भने यसबाट B ले प्राप्त गरेको अङ्क घटाइदिनुस्। 480 घटाइदिने हो हामीले। सो यदि 480 को ठाउँमा 500 भएको भए घटाउन सजिलो हुन्थ्यो। 2000 बाट 500 घट्यो 1500, तर हामीले 20 एक्स्ट्रा घटाइदियौं। सो 20 एक्स्ट्रा जोड दिने हो। 1500 मा 20 जोड दिएपछि 1520। आन्सर खतम। अप्सन नम्बर बी। यसरी पनि गर्न सकिन्छ। जसरी दिमाग लगाउनु छ लगाउनुस् तपाई। ठीक। ल यो भिडियोको अन्तिम प्रश्न 10th नम्बर। If the length and breadth of a rectangle are increased, the area is increased by 50%. एउटा रेक्टेंगल छ मतलब एउटा आयत छ। यदि यसको लम्बाई र चौडाई दुईटै बढाइयो भने यसको क्षेत्रफल 50% ले बढिहाल्छ। ठीक छ। यदि लम्बाई 20% ले बढ्यो भने चौडाई कति प्रतिशतले बढेको होला यो हामीले निकाल्ने। अब यसलाई सल्भ गर्नको लागि तपाई फास्ट मेथड यो लगाउनु होला, सक्सेसिभ पर्सेन्ट वाला। एकछिनमा आइहाल्छ है। अर्को पनि तरिका हुन्छ है त्यो 100 मानेर गर्ने। तपाई यसरी गर्नुस्, सक्सेसिभ पर्सेन्ट। ठीक छ। यसको सूत्र यो हुन्छ x + y + xy/100%। यो मैले धेरै तपाईको पर्सेन्टेज वाला भिडियोजमा बताएको छु मैले। जस्तै मान्नुस् एउटा भ्यालु तपाईको x% ले बढ्यो, अर्को भ्यालु तपाईको y% ले बढ्यो भने कुल ओभरअल पर्सेन्टेज कति चेन्ज भयो भनेर निकाल्नु पर्यो भने हामी यो सूत्र लगाउँछौं सक्सेसिभ पर्सेन्टेजको। अब अहिलेको हिसाबमा तपाई यसरी बुझ्नुस् कि यो x को मतलब हुन्छ लम्बाई कति % ले बढ्यो, y को मतलब हुन्छ चौडाई कति % ले बढ्यो र यो पुरैले हामीलाई के दिन्छ? पुरैले हामीलाई दिन्छ क्षेत्रफल कति % ले बढ्यो। ठीक। यो फर्मुलाले दिने भनेको त्यही हो। ओभरअल पर्सेन्टेज इन्क्रिज दिन्छ यसले। र रेक्टेंगल को एरिया निकाल्ने सूत्र हुन्छ L × B। सो लम्बाईमा आएको पर्सेन्टेज चेन्ज र चौडाईमा आएको पर्सेन्टेज चेन्जले कसमा असर पार्ने हो? क्षेत्रफलमा आएको पर्सेन्टेज चेन्जमा असर पार्छ या त्यसलाई डिसाइड गर्छ, डिटरमाइन गर्छ। ठीक। सो हामी यो सूत्र लगाउने वाला छौं सक्सेसिभ पर्सेन्ट वाला। यसरी भ्यालु राख्नु हेर्नुस् एकदम सजिलो। x को ठाउँमा राख्नुहुन्छ तपाई 20% लम्बाई भनेर बुझ्नुस् है। सो यो x को ठाउँमा राख्ने हो 20%, 20% को 20 मात्र लेख्दा हुन्छ। y को मतलब हुन्छ चौडाई कति प्रतिशतले वृद्धि भयो। हामीलाई त थाहा छैन, दिएको छैन। सो y लाई y लेख्नुस्। अनि फेरि यहाँनिर x को ठाउँमा राख्नुहुन्छ 20
y हामीलाई थाहा छैन डिभाइड बाई 100 अनि यसलाई बन्द गर्ने पर्सेन्ट बराबर मैले अघि भने यसले हामीलाई के दिन्छ यो पुरै फर्मुलाले के दिन्छ क्षेत्रफलमा आएको पर्सेन्टेज इन्क्रिज सो यहाँनिर क्षेत्रफलमा आएको पर्सेन्टेज इन्क्रिज कति हो 50% हो सो यता साइडमा लेख्नुहुन्छ 50%। अब पर्सेन्ट काट्दिनुस् ठीक सिम्प्लिफाई गर्ने हामीले सो एकदम सजिलो भएन अब यसरी बुझ्नुस् यो 20 यता गएर घटिहाल्छ सो यहाँनिर बस्यो y + 20y/100 बराबर 50 बाट 20 घट्यो 30 भयो गर्नुस् त सिम्प्लिफाई 100y 100y + 20y 120y बाई 100 बराबर 30 अब म डाइरेक्ट लेख्छु 30 ले 120 लाई काट्ने 4 पटक 4 ले 100 लाई काट्ने 25 पटक 25 ले यता मल्टिप्लाई हुन्छ यहाँ 1 बसेको छ सो y को भ्यालु आउँछ 25 मतलब 25% तपाईको चौडाइमा वृद्धि भएको रहेछ सो अप्सन नम्बर ए यसको राइट आन्सर हो सक्यो। अब एकचोटी तपाई यो आन्सर निकालेर यसरी चेक पनि गर्न सक्नुहुन्छ यो फर्मुलामा दोबारा राखेर के भने मैले x + y + xy/100% यो ओभरअल इन्क्रिमेन्ट हो तपाईको ठीक सो जस्तै x को ठाउँमा तपाई राख्नुहुन्छ लम्बाइमा कति पर्सेन्टेज चेन्ज भयो 20% वृद्धि सो 20 y मा 25 आइहाल्यो अहिलेको लागि आन्सर सो y भनेको 25 भयो अनि फेरि x को ठाउँमा 20 × 25 डिवाइड बाई 100 ठीक यसको भ्यालु यदि 50% आयो भने तपाईको आन्सर ठीक हो किनभने प्रश्नमा भनिरहेछ 50% क्षेत्रफलमा वृद्धि भएको छ आउनु पर्यो 25 + 20 45 हुन्छ प्लस 20 × 25 500 500 लाई 100 ले भाग गरेपछि 5 45 + 5 50% आयो कि आएन आयो ठीक छ सो कहिले पनि तपाईलाई दुईवटा लगातार पर्सेन्टेज इन्क्रिमेन्ट दिएको छ भने हामी ओभरअल पर्सेन्टेज इन्क्रिमेन्ट निकाल्नको लागि यो फर्मुला युज गर्छौं जस्तै यस्तो पनि प्रश्नमा यो युज हुन्छ यसरी बुझ्नुस् हैन एउटा व्यक्तिको इन्कम या तलब सुरुमा 20% ले बढ्यो र त्यसपछि 10% ले बढ्यो भने कुल उसको इन्कम कति पर्सेन्ट ले बढ्यो होला भनेर सोधेपछि यदि तपाईले यसको आन्सर 30 सोच्नु भयो भने गलत सोच्नु भयो त धेरैको दिमागमा यही आउँछ सुरुमा 20 बढ्यो पछि 10 बढ्यो 20 + 10 30 भ्याल्यु हलुवा हो यति सजिलो छ तपाईले यसरी बुझ्नुपर्छ यदि त्यो व्यक्तिको इन्कम 100 थियो भने 100 मा 20% बढेर 120 भयो 120 मा फेरि 10% बढेको सो 120 मा 10% बढाइदिने हो भने त्यो त 12 रुपैयाँले बढिहाल्छ सो टोटल फाइनल पुग्दाखेरि कति भइहाल्छ उसको 120 + 12 132 भएन त सुरुवात हामीले गरेका थियौं 100 बाट पुग्यौं हामी 132 मा टोटल 32 रुपैयाँ बढेको रहेछ पर्सेन्टमा भन्नु पर्दाखेरि 32/100 × 100 32 बाई पुरानो इन्कम गुणा 100 कति भयो 32% तपाई त 30% सोचिराख्नु भएको थियो त यति पो बढ्या रहेछ त यो ठीक यसलाई भन्ने गरिन्छ सक्सेसिभ पर्सेन्ट सो यदि मैले अहिले भनेको एक्जाम्पलमा तपाईले यो फर्मुला लगाउनु भएको भए कति इजिली निकाल्न सकिन्छ सुरुमा के भयो 20% ले बढ्यो पछि के भयो 10% ले बढ्यो सो 20 + 10 30 मात्र हुँदैन केही एक्स्ट्रा पनि हुन्छ त्यो एक्स्ट्रा भनेको के हुन्छ xy/100 हुन्छ xy/100 को मतलब 20 × 10 डिवाइडेड बाई 100% सो हेर्नुस् त यो काट्यो 30 + 2 एक्स्ट्रा 32 भयो कि भएन भयो यसरी निकाल्ने हो ठीक सो बुझ्नुस् कसरी फर्मुला युज गर्नुपर्छ भनेर हामीले सुरुमा थाहा हुन्न मलाई थाहा छ अब तपाईलाई लागिरा होला यो प्रश्नमा यसरी गर्नुपर्छ भनेर कसरी थाहा हुने त म मान्छु थाहा हुँदैन सुरुमा अब थाहा भयो कि भएन पहिला त्यो भन्नु थाहा भएन बस सकिहाल्यो कुरा एक्जाममा आएपछि गर्न सक्नुहुन्छ कि नै सक्नुहुन्छ हैन बस त्यही चाहियो ओके यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईले राम्रोसँग बुझ्नु भएको होला यदि यो भिडियो मन परेको छ भनेपछि सक्दो लाइक र शेयर गर्नु होला यसलाई र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइम आउँदै गर्नेछु अहिलेको लागि बिदा हुन्छु थ्यांक यू फर वाचिङ द भिडियो सी यू सुन इन द नेक्स्ट वन